अध्यात्म सन्दर्भ संवादको विषय रहेको छ। सनातन वेद अन्तर्गत के विषय अन्तर्विषयहरू पर्दछन्। हरिओम, धन्यवाद। हाम्रो शिवोहम योगपीठका प्रयोगशालामा भाग लिने, सहभागी हुने साधकहरूले सवाल गर्नुभएको थियो। युवा साधकहरूले, खास गरी 25 देखि 30 वर्षभित्रका। अनि उहाँहरूको मुख्य उद्देश्य थियो हामीलाई अध्यात्म विज्ञान, धर्म विज्ञान र संस्कृति विज्ञानबारे बुझाइदिनुहोस् भन्ने। अनि यस अन्तर्गत हामीलाई अर्को एकदम महत्त्वपूर्ण किसिमले चाहिँ वेदको बारेमा बुझाइदिनुहोस्। वेद एकदम महत्त्वपूर्ण भनिन्छ हाम्रो शास्त्रहरूमा। घरमा हाम्रो मम्मी बाबाले भन्नुहुन्छ वेद के हो, वेद किन यति महत्त्वपूर्ण छ, यसलाई बुझ्ने, अध्ययन गर्ने कसरी र कस्तो किसिमले लिने, धर्म संस्कृति अध्यात्मसँग वेद कसरी जोडिन्छ, कसरी यसको साधना गर्ने, अध्ययन गर्ने भन्ने किसिमले उनीहरूले चाहिँ स्पष्ट रूपमा बुझाइदिनुहोस् न भन्ने कुरा गरेका थिए। अनि मैले पनि अघिल्लो एपिसोडको हाम्रो पृष्ठभूमिपछि पहिलो कुरा त वेदकै गर्नुपर्छ, अनि त्यसपछि बल्ल प्रवेश हुन्छ सनातन अध्यात्म धर्म विज्ञानमा भन्ने कुरा चाहिँ संस्कृति विज्ञानमा बिस्तारै। त्यस हुनाले आज हामी यही वेदसँगै सन्दर्भका सवालको वेदका विषय तथा अन्तर्विषयहरू के हो भन्नेमै यो लेख केन्द्रित गरेर यसलाई म वाचन गरेर सुनाउँदैछु। यसको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। सनातन वेदको आध्यात्मिक पृष्ठभूमि हाम्रो पहिलो शीर्षक रहेको छ। यस शीर्षकको विषयभित्र प्रवेश गर्छौँ हामी। प्राचीन भाषा संस्कृत वाङ्मयको वजनदार शब्द वेदको शाब्दिक अर्थ सनातन ज्ञान तथा विज्ञान हो। सनातन यस अर्थमा कि वेदको उत्पत्ति कहिले भयो र अन्त्य कहिले हुन्छ, अर्थात् न आदिकाल न अन्त्यकाल थाहा भएको, गर्भमा रहेको अथवा रहस्यमा रहेको विषय भएकोले यसलाई सनातन भनिएको हो। सनातन भनेको न आदि थाहा हुन्छ न त्यसको अन्त्य थाहा हुन्छ, कहिलेबाट सुरु भयो पनि थाहा छैन, कहिले अन्त्य हुन्छ पनि थाहा छैन, त्यसलाई सनातन भनिन्छ। यसकारण हाम्रो वेद सनातन हो, वैदिक ज्ञान सनातन ज्ञान हो। अध्यात्म विज्ञान र आधुनिक भौतिक विज्ञानका अनुसार सनातन वेद नै ब्रह्माण्डको सबैभन्दा उच्चतम ज्ञान तथा विज्ञान हो। वेदभन्दा माथि अर्को कुनै ज्ञान तथा विज्ञान छैन, यो सबैले मान्दै आएका छन्। क्वान्टम साइन्सले पनि, अहिलेको प्रमात्रा भौतिक विज्ञान, अत्याधुनिक भौतिक विज्ञानले पनि मान्दै आएको छ र वेदमा उल्लेखित कुराहरूलाई नै खोजी गर्दै नयाँ नयाँ तथ्याङ्कहरू ब्रह्माण्डको सन्दर्भमा, ब्रह्मको सन्दर्भमा, चेतना परम चेतनाको सन्दर्भमा नयाँ नयाँ कुराहरू उजागर गरिरहेको छ। रहस्यहरू, चमत्कारहरू बाहिर हाम्रो समक्ष ल्याइरहेको छ। हामीले खोजेर यो ज्ञान विज्ञान जानेर आफ्नो क्षमता बढाउन सक्छौँ, आफ्नो जिज्ञासा बढाउन मेटाउन सक्छौँ। खोजौँ, बढौँ। मनुष्यको चेतना र सभ्यताको विकास हुने क्रममा भएका तथा गरिएका विभिन्न अध्ययन, अनुसन्धान तथा खोजका नतिजाहरू लिपिबद्ध गरेर आजसम्म लेखिएका तथा प्रतिपादन गरिएका सबै शास्त्र, सबै ग्रन्थ, सबै पुस्तक तथा सबै किताबहरू वेदबाट नै निश्चित भएका हुन् र वेदमा समाहित रहेका ज्ञान तथा विज्ञानहरूकै विभिन्न दृष्टिकोणबाट गरिएका व्याख्या तथा विश्लेषणहरू हुन्। नयाँ ज्ञान केही पनि आएको छैन। सबै वेदमा भएका संक्षिप्तमा सूत्रबद्ध रूपमा भएका कुराहरूलाई व्याख्या विश्लेषण गरेर सबैले बुझ्ने गरी ठुलो सङ्ख्यामा ठुला किताबहरू, धेरै अक्षरमा यसलाई विश्लेषण गरेर बुझाइएको छ। ग्रन्थहरूमा, साहित्यहरूमा, किताबहरूमा, पुस्तकहरूमा, रिपोर्टहरूमा, टिक्का टिप्पणीहरूमा। वेद अपौरुषीय शास्त्र तथा विज्ञान हो, अर्थात् वेदको सिर्जना तथा प्रतिपादन कोही निश्चित स्रष्टा तथा व्यक्तिद्वारा गरिएको होइन, अथवा कोही व्यक्तिको यो कीर्ति होइन, यसलाई अकीर्तिय भनिन्छ। सनातन अध्यात्म विज्ञानका अनुसार वेद निराकार, अव्यक्त तथा एक्लो परमात्माले आफूलाई आकार व्यक्त र धेरै बनाउने इच्छा स्वरूप आफ्नो हिरण्यगर्भ प्रस्फुटन तथा महाविस्फोट गर्नुभयो, जसलाई क्वान्टम विज्ञानले बिग ब्याङ थ्योरी भन्छ। बिग ब्याङ सिद्धान्त आफ्नो हिरण्यगर्भ विस्फोट गर्नुहुँदा आकार तथा पदार्थले
आकार तत्त्व तथा पदार्थले युक्त ब्रह्माण्डको उत्पत्ति हुँदा प्रस्फुटित भएको ओमकार प्रणव ध्वनिसँगै परमात्माको मुखारबिन्दबाट प्रस्फुटित भएको ब्रह्माण्डलाई परिचालन गर्ने महाज्ञान तथा महाविज्ञान अर्थात् ब्रह्माण्डको मूल कानुन वेद हो। परमात्माबाटै आएको भनिएको हो। यस कारणले कोही व्यक्तिबाट आएको, लेखिएको, प्रतिपादन गरिएको होइन। प्राचीन युगमा वेदको व्यावहारिक प्रयोगको अवस्था श्रुति स्वरूप अर्थात् लिखित रूपमा लिपिबद्ध थिएन, श्रुति स्वरूपमा थियो। स्मृतिमा कण्ठाग्र गरेर, आफ्नो मेमोरीमा, स्मरणमा कण्ठाग्र गरेर मौखिक रूपमा वाचन गरिँदै आइएको थियो पुस्ता दर पुस्तासम्म वेदका ज्ञान र विज्ञानहरूलाई। किनकि त्यतिखेर लिपिको आविष्कार भइसकेको थिएन, कागजपत्र लेख्ने मसी कलमको आविष्कार भएको थिएन। अनि गुरुले अथवा आफ्ना अग्रज पुस्ताले आफ्ना पछिल्ला पुस्तालाई, शिष्यहरूलाई कण्ठ गरेर नै, मुखले वाचन गरेर नै, याद गराएर नै यो ज्ञानहरू सर्दै आएको हो। तल्लो पुस्तामा वेद पहिला श्रुतिको रूपमा थियो, लिपिबद्ध गर्नुभन्दा अगाडि। पछिल्ला युगहरूमा मनुष्यको चेतना र सभ्यताको विकास हुँदै जाने क्रममा कागज, कलम, मसीको आविष्कार तथा भौतिक विज्ञानको विकास भए पश्चात आगामी पुस्ताहरूले सहजै सनातन वेदको ज्ञान र विज्ञानहरू हासिल गरेर आफ्नो जीवनमा वेदका ज्ञान तथा विज्ञानहरूको अनुसरण तथा साधना गरेर आफ्नो सांसारिक र पारमार्थिक जीवन उच्चतम ढङ्गले व्यतीत गर्न सकुन्। आत्मज्ञान, तत्त्वज्ञान, ब्रह्मज्ञानमा उपलब्ध भएर परमात्मामा योगस्थ हुन तथा मोक्ष प्राप्त गर्न सकुन् र मोक्ष तथा निर्वाण प्राप्त गरेर आफ्नो जन्म र मृत्युको दुःखबाट अथवा सांसारिक जीवन चक्रबाट, भवसागरबाट माथि उठ्न सकुन् भन्ने पवित्र ध्येयले हाम्रा दूरदर्शी पुर्खा तथा प्राचीन वैज्ञानिक ऋषिमुनिहरूले अपौरुषीय सनातन वेदलाई कागज, कलम, मसीको सहायताले लिपिबद्ध गरेर ब्रह्म अर्थात् परब्रह्म र ब्रह्माण्डको ज्ञान तथा विज्ञानमा अधिजोड आत्मा अर्थात् परमात्मा अर्थात् परमात्मा साक्षात्कारका अध्यात्म अर्थात् परमात्मा मुमुक्षुहरू सबैको सहज पहुँच पुर्याएर सनातन अध्यात्म विज्ञान तथा प्रवर्धन र मनुष्यको आत्मा अर्थात् चेतनाको विकासमा अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। यसमा सङ्कलन गर्नेहरूमा सबैभन्दा ठुलो नाम महर्षि वेदव्यासको आउँछ भनिन्छ। वेदव्यासको एउटा व्यक्ति होइन, यो चाहिँ नै पद हो, गुरु सत्ता हो भनिन्छ। उहाँले महर्षि वेदव्यासले 4वटा वेदलाई श्रुति अवस्थामा रहेको परापूर्व कालदेखि, प्राचीन कालदेखि वैदिक कालमा यसलाई रचना होइन, सङ्कलित गरेर लिपिबद्ध गरिदिनु भयो। 4वटा वेद, पहिला एउटै वेद थियो, यसरी भागमा थिएन, बुझ्न सजिलो होस् पछिल्लो पुस्ताहरूलाई भनेर 4वटा वेदमा उहाँले गरिदिनु भयो, लिपिबद्ध गरिदिनु भयो, विकास गरिदिनु भयो। यसमा तल हामीले वेदका 4वटा खण्डलाई संक्षिप्तमा विश्लेषण गर्नेछौँ। त्यसपछि वेदबाट नै अरू उपनिषदहरू आए, वेदकै व्याख्या गर्ने क्रममा। अनि इतिहासहरू आए, पुराणहरू आए, स्मृतिहरू आए, साहित्यहरू आए, खण्डकाव्य, काव्य, महाकाव्यहरू, महापुराण, पुराण, यी सबै वेदकै ज्ञानलाई अझै सहज गरेर बुझाउने किसिमले पछि आए। अझै हाम्रो मूल ग्रन्थ भगवद् गीता वेदकै अत्यन्तै ठुलो, सबैभन्दा भरपर्दो, सबैभन्दा प्रामाणिक, एकदमै बुझ्न सहज गराइदिएको भगवद् गीता हो। त्यस्तै ब्रह्मसूत्र छ, उपनिषदहरू छन्। यी हाम्रा सनातन अध्यात्म विज्ञानका ज्ञानका मूल खम्बा हुन्। खास गरिकन प्रस्थानत्रयी भनिन्छ। प्रस्थानत्रयीमा ब्रह्मसूत्र, भगवद् गीता र उपनिषदहरू पर्छन्। खास गरी मुख्य उपनिषदहरू छन् 8-10वटा 12वटा, ती उपनिषदहरू पर्छन्। अनि एउटा इन्ट्रेस्टिङ कुरा, महत्त्वपूर्ण कुरा के छ, यो प्रस्थानत्रयी 3टा भाग, 3टा ग्रन्थहरूलाई जान्ने, त्यसमा भाष्य लेख्ने, त्यसको विवरण लेख्ने, टीका टिप्पणी गर्ने, त्यसमा चाहिँ बहस गर्ने, शास्त्रार्थ गर्ने, अरूलाई कुरा बुझाउने, यस्तो हो भनेर गर्ने व्यक्तिलाई आचार्य भनिन्छ। आचार्यको पदवीले सम्मान गरिन्छ। आचार्य भनेको गुरु हो, जसले आफूले जीवनमा जे जान्यो त्यो चाहिँ नि अनुसरण गरेर आफू पनि अनुसरण गर्छ र अरूलाई सिकाउँछ, आचार्य।
हामी अगाडि बढौँ। प्रारम्भमा सनातन वेदका सबै ज्ञान तथा विज्ञानहरू एकै ठाउँमा समेटिएको ठुलो आकार एउटै स्वरूपमा थियो, वेदको रूपमा। सनातन वेदको ज्ञान जान्न अध्यात्म अर्थात् परमात्मा मुमुक्षुहरूलाई सहजता प्रदान गर्ने सर्वकल्याणको उद्देश्य राखेर सबैको सरल पहुँच होस् र सबैले सहजै सनातन वेदको महाज्ञान तथा महाविज्ञानबारे सुविधाजनक ढङ्गले जान्न र बुझ्न सकुन् भन्ने भावले महर्षि वेदव्यासले सिङ्गो वेदमा रहेका ज्ञान तथा विज्ञानहरूलाई 4 श्रेणी तथा चार तहहरूमा छुट्याएर 4 वेदको नामाकरण गर्दै सनातन वेदका ज्ञान तथा विज्ञानहरूलाई लिखित स्वरूपमा संयोजन तथा सङ्कलन गर्नुभयो र ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदका रूपमा लिपिबद्ध गरेर अस्तित्वमा 4 वेद भनेर ल्याउनुभयो। सनातन अध्यात्मको आकाशमा अस्तित्वमा यस पश्चात 4 वेदको उपस्थिति भयो। यसैलाई वैदिक काल भनिन्छ। हाम्रो सनातन अध्यात्म दर्शनमा वैदिक वेदको लिपिबद्ध अथवा सङ्कलनबद्ध विकास गरिएको, सम्वर्धन गरिएको अवस्थालाई वैदिक काल भनिन्छ। वैदिक काललाई पूर्व वैदिक काल र उत्तर वैदिक काल भनेर पनि विभाजन गरिएको छ। कतै कतै मध्य वैदिक काल पनि भनिएको छ, तर बढी व्याख्या चाहिँ पूर्व र उत्तरको गरिएको छ। अर्थात् पूर्व भनेको सुरुको अवस्था, उत्तर भनेको अन्तिमतिरको अवस्था। यसमा चाहिँ नै 3500 वर्ष भनिएको छ, कतै कतै 4000 वर्ष पनि, कतै 5000 वर्ष पनि भनिएको छ वैदिक काललाई। पूर्व वैदिक काल चाहिँ सुरुवातको वैदिक काल चाहिँ। अनि त्यसमा चाहिँ हाम्रो सनातन वेदहरूको रचना भयो। अनि बिस्तारै पछि वैदिक काल अगाडि बढ्दै जाँदाखेरि अन्तिमतिर चाहिँ वेदमा लेखिएका उपासना, कर्मकाण्ड, ईश्वर साक्षात्कारका साधनाहरू, यज्ञहरू खास गरिकन ती कुराहरूलाई व्यवहारमा ल्याउँदै गइयो। अनि त्यो कुरा बुझाउनलाई कसरी के भनेर बुझाउनलाई पुराणहरू आए। पुराणसँगै अरू उपनिषद, अरू दर्शनहरू पछि आए। तीहरूलाई चाहिँ खास गरी पुराणको युगलाई चाहिँ उत्तर वैदिक भनेर पढ्न पाइयो। अब यसमा अझै पनि हामीले खोजेर आफ्नो ज्ञान बढाउनुपर्छ। खोजौँ, पढौँ, थाहा पाऊँ, अरूलाई पनि सिकाऊँ, आफू पनि सिकाऊँ, ज्ञान बाँडेर बढ्छ। सनातन वेदका ज्ञान तथा विज्ञानलाई अझ सरलीकृत गर्ने उद्देश्यले 4 वेदका 4 उपवेदहरू र 6 अङ्गहरू प्रतिपादन गरिए। आजको दिनसम्म ऋग्वेद सबैभन्दा पुरानो तथा पहिलो र सबैभन्दा ठुलो शास्त्रको रूपमा सनातन अध्यात्म विज्ञानका शास्त्र तथा ग्रन्थहरूमा नाम लिँदै आइएको छ अथवा गणना गर्दै आइएको छ। ऋग्वेद नै सबभन्दा पुरानो वेद हो अनि ऋग्वेद नै सबैभन्दा ठुलो वेद हो। 3वटा वेदलाई एकै ठाउँमा मिलाउँदा पनि त्योभन्दा पनि ठुलो वेद छ ऋग्वेद। र यसमा जीवनशैली विज्ञानका कुराहरू, ब्रह्मका कुराहरू, योगका कुराहरू, साधनाका कुराहरू, परमात्मा साक्षात्कारका कुराहरू, देवी देवताका कुराहरू परापूर्व कालमा, प्राचीन कालमा ऋषिहरूले गर्नुभएको अनुभव निकै लामो कालदेखि त्यो अनुभवहरू समेटिएको छ वेदमा। सनातन अध्यात्म विज्ञानले वेद र उपनिषदलाई मात्र शास्त्र अर्थात् ज्ञान तथा विज्ञानको मान्यता दिएको छ र वेदपछि प्रतिपादन भएका तथा गरिएका सबै ज्ञान तथा विज्ञानहरू समेटिएका पाठ्य सामग्रीहरूलाई ग्रन्थ, पुस्तक तथा किताबका रूपमा मान्दछ। किनकि यी सबै वेदबाटै निश्चित भएका ज्ञान तथा विज्ञानहरू हुन् र यी सबैले सनातन वेदकै ज्ञान र विज्ञानहरूलाई विभिन्न प्रकारले व्याख्या विश्लेषण गर्दै अगाडि बढाउँदै आइरहेका छन् तथा लगिरहेका छन्। र आजसम्मको वैदिक कालदेखि अथवा त्योभन्दा पनि वैदिक श्रुति कालदेखि अथवा बिग ब्याङदेखि भनौँ र आजसम्म हाम्रो नोबेल पुरस्कार, ओस्कार पुरस्कार अब अनेक छन्, विश्वभरि प्रसिद्ध के छन्, त्यो सबै कुरा वेदबाटै निश्चित भएको ज्ञान विज्ञानहरू हुन् र वेदकै व्याख्या हो। यसमा हामी कन्फ्युज पटक्कै नहौँ। सबै ज्ञान विज्ञान वेदको व्याख्या हो। अनि वेदको व्याख्या यी पुस्तक, किताब, ग्रन्थहरूले गर्नुको मतलब चाहिँ मनुष्यको आत्मा, चेतना, जीवनको विकास गर्नु। मनुष्यको 2वटा शरीर छ, स्थूल शरीर र सूक्ष्म शरीर। स्थूल शरीर हामीले देख्न सकिने शरीर छ, आँखा, कान, नाक, मुख, हात, गोडा। सूक्ष्म शरीर हाम्रो ज्ञान, बुद्धि,
चित्त, अहङ्कार, चेतना, भाव, मन, विचार, सोच छ। यो दुइटैलाई विकास गरेर मनुष्यलाई असल व्यक्ति बनाएर सत्कर्म सद्विचारमा लगाएर साधनामा लगाएर उसको चेतनाको विकास गरेर स्थूल शरीर तथा सांसारिक जीवनबाट पारमार्थिक जीवनमा मोक्षमा परमात्मामा एकाकारमा बनाउन सक्नको लागि यी व्याख्याहरू गरिएका हुन्। वेदका ज्ञानहरूलाई विभिन्न प्रकारले विभिन्न गुरुहरूले, विभिन्न ऋषिहरूले, विभिन्न विद्वानहरूले, विभिन्न आविष्कारकहरूले, महाविद्वानहरूले, महागुरुहरूले जे लेख्नुभएको छ। अहिले पछिल्लो चरणमा हामीले बुझ्दाखेरि भगवान् ओशो अथवा महागुरु ओशो, सद्गुरु ओशोसम्म, यसपछि पनि ओशोभन्दा अगाडिका कृष्णमूर्ति पनि हुनुहुन्छ। हामीले फेज वाइज पढ्न सक्छौँ। यसमा पनि हामी आउँछौँ बिस्तारै। दर्शन, सनातन पूर्वीय दर्शनको वेबहरू अथवा फेजहरू कुनलाई, जस्तो वैदिक काल, कर्मकाण्ड काल, अनि अङ्ग्रेजको, तुर्कीहरूको, युरोपहरूको हस्तक्षेपको काल, दर्शनशास्त्र, सूत्रशास्त्रका कालहरू भनेर हामी आउँछौँ। यो सबै विकासको क्रममा रहेका सबै हाम्रा योगदानकर्ताहरूले गरेको एउटै प्रयत्न हो, मनुष्यको सूक्ष्म शरीर र स्थूल शरीर अर्थात् सांसारिक जीवन र पारमार्थिक जीवनलाई उत्कृष्ट बनाउन सकौँ। उनीहरूलाई सुविधा सम्पन्न किसिमले सहज गराएर, जीवन व्यवस्थित गराएर, भगवद् गीतामा श्रीकृष्ण प्रभुले भन्नुभएको जस्तै मनुष्यबाट जन्मिनेको अन्तिम उद्देश्य मोक्ष प्राप्ति हो। मोक्ष प्राप्तिको मार्गमा लगाउनु सबैको मेहनत प्रयत्न यही हो। व्यक्तिले गर्ने प्रयत्न पनि यही हो। गुरुहरूले, ऋषिहरूले, अघिल्लो पुर्खा प्राचीन वैज्ञानिक अथवा आधुनिक वैज्ञानिकहरूले गराउने प्रक्रिया पनि यही हो। व्यक्तिको विकास गरौँ, व्यक्तिको शारीरिक विकास पनि गरौँ, मानसिक विकास, प्राणिक विकास, चेतनात्मक विकास, भावनात्मक विकास, बौद्धिक विकास सबै गरेर उसलाई माथिल्लो अवस्थामा पुर्याइदिउँ। यही जीवन जिउन, उत्कृष्ट किसिमले जीवन जिउन सिकाउने कला भएकोले नै अध्यात्मलाई जीवन जिउन सिकाउने कला तथा दि आर्ट अफ लिभिङ भनिन्छ। अध्यात्म मात्रै होइन कि हाम्रो जुन पछि नामाकरण गरियो हिन्दू धर्म भनेर, यसको पनि आफ्नै कथा, कहानी, तथ्यहरू छ। आउँछौँ हामी त्यसमा पनि। त्यसले हिन्दू धर्मलाई, हिन्दू जीवनशैलीलाई जीवन जिउने कला भनेर भनिएको छ। सबैतिर पढ्न सुन्न पाइन्छ यो, र ठुल्ठुला गुरुहरूले, तपस्वीहरूले यही नाम लिनुभएको छ। हिन्दू धर्म जीवन जिउने कला हो, जीवन पद्धति हो। व्यक्तिको जीवनलाई उत्कृष्ट बनाइदिने, जीवनशैली व्यवस्थित बनाइदिने, सांसारिक जीवन पनि पारमार्थिक जीवन पनि हर प्रकारले उत्कृष्ट जीवन जिउन सिकाउने कलाको विज्ञान अध्यात्म विज्ञान हो। अङ्ग्रेजीमा यसलाई द आर्ट अफ लिभिङ भनिन्छ। हाम्रो श्री श्री रविशङ्कर गुरुदेवको, सद्गुरुदेवको संस्थाको नाम पनि दि आर्ट अफ लिभिङ रहेको छ। यसलाई पनि हामी खोजेर पढ्न सक्छौँ। उहाँले किन संस्थाको नाम दि आर्ट अफ लिभिङ राख्नुभयो, जीवन जिउने कला भनेर। किनकि हाम्रो सनातन अध्यात्म, पूर्वीय सनातन धर्म, विज्ञान, अध्यात्म, संस्कृति नै पुरै जीवन जिउने कला हो। यसकारण द आर्ट अफ लिभिङ। सबै गुरुकुल, सबै हाम्रो आध्यात्मिक संस्थाहरू आर्ट अफ लिभिङ नै हुन्। आर्ट अफ लिभिङकै पाठ पढाउँछन् यिनले। भनेको मनुष्यलाई राम्ररी जीवन जिउन सिकाउने कलाहरू नै ज्ञानमा दिन्छन्, विज्ञानमा दिन्छन्, प्रयोगात्मक अभ्यासमा, सैद्धान्तिक अभ्यासमा दिन्छन्, र लिनेले लिन्छन्। राम्ररी जसले लिन्छन् उसले जीवनको विकास गर्छन्, सांसारिक पारमार्थिक दुवै। जसले ठिकै लिन्छन् अथवा लिँदैनन् त्यही अनुसारको प्रगति हुन्छ, त्यही अनुसारको उसको जीवनशैली तथा जीवन व्यवस्थापन, अव्यवस्थापन हुन्छ। सनातन वेदका प्रकार र यिनमा समाविष्ट विषयहरू। अब यसमा हामी वेदमा प्रवेश गर्दैछौँ। पहिलो नम्बरमा रहेको छ ऋग्वेद। सबैभन्दा प्राचीन शास्त्र ऋग्वेदको उपवेद आयुर्वेद हो। ऋग्वेदमा अधि जोड आत्मा अर्थात् परमात्मा अर्थात् ईश्वर, परब्रह्म, ब्रह्म, ब्रह्माण्ड तथा ब्रह्माण्डको सृष्टि, ब्रह्माण्डको अन्तिम सत्य तथा ब्रह्माण्डको मूल स्रोत तथा मूल स्वरूप, यसलाई जान्ने विधि अर्थात् अध्यात्म साधना तथा योग ध्यान साधनाबाट परमात्मा साक्षात्कार, परमात्मामा योगस्थ र मोक्ष तथा निर्वाणमा उपलब्ध इटर्नल लिबरेसनको प्राप्ति आदि
दिव्य तथा परालौकिक विषयहरूका ज्ञान तथा महाज्ञान, विज्ञान तथा महाविज्ञानहरू समेटिएका छन् र यिनै ज्ञानहरू दिइएका छन्, तर सूत्रबद्ध रूपमा, साङ्केतिक रूपमा दिइएका छन्। यो कुरा सबैले स्पष्टसँग यसरी बुझ्न सकिँदैन। त्यसलाई वेदलाई व्याख्या गरिएका पछिका ग्रन्थहरूमा, खास गरी उपनिषदहरूमा यो कुरा राम्ररी बुझ्न सकिन्छ र त्यसमा भन्दा पनि अझ राम्ररी बुझ्न सकिन्छ। उपनिषदलाई पनि क्लिष्ट नै मानिन्छ अथवा बुझ्न सहज, सबै सर्वसाधारणहरूका लागि, सबै व्यक्तिहरूका लागि उपनिषद पनि क्लिष्ट छ। वेद त क्लिष्ट छँदैछ, क्लिष्ट भनेको बुझ्न असहज, मुस्किल। पुराणहरूले, कथाहरूले, इतिहासहरूले चाहिँ एकदम राम्रो व्याख्या गरेका छन्। लाक्षणिक रूपमा अथवा साङ्केतिक रूपमा कथा बनाएर, उदाहरण दिएर, विभिन्न कहानीहरू गढेर बुझाइएको छ पछिल्ला ग्रन्थहरूले। यसकारण वेद सजिलैसँग बुझ्न सकिएको हो। यी विषयहरू र यिनको साधना तथा सैद्धान्तिक र व्यावहारिक अभ्यासहरूले मनुष्यको चित्त, आत्मा अर्थात् चेतना तथा सूक्ष्म शरीरको शुद्धिकरण, विकास तथा जागरण गरेर परमात्मामा योगस्थ भएर सदाका लागि मोक्षमा तथा निर्वाणमा उपलब्ध भई पारमार्थिक तथा आध्यात्मिक जीवनमा उच्चता हासिल गर्न मनुष्यलाई मद्दत गर्दछ। ऋग्वेदको उपवेद आयुर्वेदले मनुष्यको काया शुद्धि तथा आरोग्यतामा बढी प्राथमिकता प्रदान गरेको छ, ताकि मनुष्यका स्वास्थ्य, शरीर र जीवनका सबै आयामहरू, खास गरिकन शारीरिक शरीर अथवा स्वास्थ्य, मानसिक शरीर अथवा स्वास्थ्य, प्राणिक शरीर अथवा स्वास्थ्य, अनि भावनात्मक शरीर अथवा स्वास्थ्य, बौद्धिक शरीर अथवा स्वास्थ्य, चेतनात्मक अर्थात् आत्मिक स्वास्थ्य अथवा शरीर अर्थात् उसको सांसारिक जीवन का सबै अवस्थाहरू हर प्रकारले व्यवस्थित, आरोग्य, सन्तुलित तथा विकसित रहन र परमात्मा प्राप्तिका लागि उसले अनिवार्य रूपमा गर्नुपर्ने अध्यात्म साधना तथा योग ध्यानका विधि तथा पद्धतिहरूको निष्ठापूर्वक प्रयोगात्मक अभ्यास तथा अनुसरण गर्न उसलाई उसको शारीरिक शरीर, मानसिक शरीर, प्राणिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर, आत्मिक अर्थात् चेतनात्मक शरीरले साथ, सहयोग तथा सहजता प्रदान गरून् र उसले सहजै ढङ्गले साधना गर्दै आफ्नो सांसारिक जीवनको साथसाथ पारमार्थिक तथा आध्यात्मिक जीवनमा पनि उल्लेख्य प्रगति गर्न सकोस् भन्ने दृष्टिकोणले वेदको आफ्नै प्रकारको ज्ञान रहेको छ, अनि उपवेद आयुर्वेदको आफ्नै प्रकारको ज्ञान रहेको छ। यसलाई मोटामोटी रूपमा बुझ्नु पर्दाखेरि आयुर्वेदले हुन त दुइटैलाई सहयोग गर्नै पर्छ, अन्तरसम्बन्धित हुन्छन्। आयुर्वेदले काया शुद्धिलाई अथवा शरीरको स्वास्थ्यलाई बढी जोड दिएको छ, अनि योग ऋग्वेदभित्रको जुन साधना, योग साधना पद्धति, अध्यात्म साधना पद्धतिले चाहिँ मनुष्यको सूक्ष्म शरीरलाई, मन, बुद्धि, भावना, चित्त, चेतनाको वृद्धि, विकास तथा शुद्ध्याइलाई, स्वास्थ्यलाई बढी जोड दिएको छ। तर दुइटैलाई शुद्ध हुन, सन्तुलित हुन, व्यवस्थित हुन मद्दत गर्दछन्। अब हामी यजुर्वेदमा प्रवेश गरौँ। दोस्रो वेद यजुर्वेद हो। सनातन वेदका चारवटै भाग तथा प्रकारहरूको मूल ध्येय मनुष्यलाई अध्यात्म साधना तथा योग ध्यान साधनामा अभ्यस्त गराएर उसको सांसारिक र पारमार्थिक तथा आध्यात्मिक जीवनको विकास गराएर परमात्मा साक्षात्कारसम्म पुर्याउनु र सदाका लागि परमात्मामा योगस्थ गराउनु रहेको छ। ऋग्वेदमा निराकार परमात्मा अर्थात् ईश्वरको साधनाको विषय उल्लेख गरिएको छ, तर फरक मनुष्यहरूको प्रकृति र उसको आत्मा अर्थात् चेतनाको स्तर तथा विकासको अवस्था फरक प्रकार तथा तहको हुनाले सबैलाई निराकार परमात्माको उपासना गर्न तथा स्मरण गर्न सहज हुँदैन। उनीहरूले निराकार परमात्मालाई अनुभव तथा अनुभूतिमा उतार्न नै सक्दैनन् र यस्तो अवस्थामा प्रभावकारी ढङ्गले निराकार परमात्मा प्राप्तिका लागि तथा साधनाका लागि गरिने अध्यात्म साधना तथा योग ध्यान साधनाका विधि तथा पद्धतिहरू प्रभावकारी ढङ्गले गर्न सक्दैनन्। यस्ता प्रकारका मनुष्यहरूका लागि यजुर्वेदमा समाविष्ट विषयहरू सहज र सजिलै बुझिने प्रकारका रहेका छन्। यजुर्वेदमा निराकार, अव्यक्त तथा निर्गुण परमात्माका परब्रह्मका स्वरूपहरूलाई आकार, व्यक्त तथा गुणमा
सूत्रमा प्रस्तुत गरिएको छ। भगवान, देवी देवता, अवतार आदिका रूपमा र परमात्माका यी आकार व्यक्त तथा गुण स्वरूपका भगवान, देवी देवता, अवतार पुरुष तथा सिद्ध आत्मा चैतन्य चेतनाहरूको उपासना तथा पूजा अनुष्ठानका साधना विधिहरू, कर्मकाण्ड, संस्कार तथा देव कार्य, पितृकार्यहरू मार्फत विभिन्न संस्कार, संस्कृति, परम्परा आदिका रूपमा अलग अलग किसिमले अनुसरण गर्न सिकाइएका तथा बताइएका छन्, ताकि अध्यात्मका मुमुक्षुहरूलाई कर्मकाण्ड साधनाका विधिहरू, यज्ञ, पूजा, अनुष्ठान, भक्ति, सेवा, उपकार, दान, पुण्य आदि गतिविधिहरू मार्फत उनीहरूको सांसारिक र पारमार्थिक तथा आध्यात्मिक जीवनको विकास हुन सकोस् र यही माध्यमबाट परमात्मामा एकाकार तथा योगस्थ भएर सदाका लागि मोक्ष तथा निर्वाणमा उपलब्ध हुन सकुन् भनेर यजुर्वेदमा फरक प्रकारले परमात्मा साक्षात्कारका विधिहरू बताइएको छ, कर्मकाण्ड अन्तर्गत रहेर खास गरिकन। सनातन अध्यात्म विज्ञानको दोस्रो महानतम शास्त्र यजुर्वेदको उपवेद धनुर्वेद रहेको छ र यसको मूल विषय राजनीति, कूटनीति, युद्धनीति तथा धर्मनीति तथा न्यायनीति आदि रहेको छ, जसको माध्यमबाट समाजमा धर्मको हानि हुनबाट बचाएर नराम्रा शक्ति तथा विषयहरूलाई दबाएर तथा पराजित गरेर राम्रा शक्ति तथा विषयहरूलाई फैलाएर समाज, राज्य, विश्व, प्रकृतिमा अमन चयन कायम गर्नु रहेको छ। किनकि समाजमा विद्यमान रहेका खराब शक्ति तथा विषयहरूले बढावा पाए भने मनुष्यको जीवन कष्टकर हुने र उसले आफ्नो दैनिक जीवनयापन तथा सांसारिक जीवन र पारमार्थिक जीवन तथा आध्यात्मिक जीवनको विकास गरेर आकारमा रहनुभएका भगवान तथा देवी देवताहरूको यज्ञ, पूजा, अनुष्ठान, उपासना, तीर्थ तथा साधना, उपवास गरेर निराकार परमात्मासम्म पुग्न मुस्किल हुन्छ। यसकारण धनुर्वेदका नीतिहरू मार्फत परिवार, समाज तथा राज्यमा शान्ति तथा अमन चयन, धर्म तथा अनुशासन स्थापना गरेर अध्यात्म मुमुक्षुहरूको परमात्मा प्राप्तिको मार्ग सहज गर्नु रहेको छ। उनीहरूलाई अन्यायमा पर्न नदिनु, अन्यायमा परे भने उनीहरूको उपकार गर्नका लागि हामीले समाजमा न्याय व्यवस्था स्थापित गर्नका लागि नराम्रो शक्तिलाई हराएर राम्रो शक्तिलाई विजय गराएर तिनीहरूको सेवा गर्नका लागि युद्धनीति अथवा धनुर्वेदको आवश्यकता परेको हो र यजुर्वेदको उपवेदका रूपमा धनुर्वेद ल्याइयो। समाजमा स्थिति राम्रो बनाउनका लागि, न्याय दिलाउनका लागि, सामञ्जस्यता कायम गर्नको लागि भगवान श्रीकृष्णले श्रीमद् भगवत गीतामा भन्नुभएको महावाणी यही भावको सन्दर्भमा रहेको छ। महाभारत युद्धको सन्दर्भमा भन्नुहुँदा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानाम् अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे। अर्थात् जब जब धरतीमा खराब शक्तिहरूका कारण अध्यात्म मुमुक्षु अर्थात् साधु सन्तहरूमाथि अन्याय बढ्छ अर्थात् अधर्म बढ्छ, तब तब तिनको रक्षा गरी धर्मको पुनर्स्थापना गर्न म निराकार परमात्मा अवतार लिएर आकार स्वरूपमा धरतीमा अवतरण हुनेछु। अमन चयन तथा न्याय तथा युद्ध तथा धनुर्वेदको नीति अनुसार योगी साधु सन्तहरूको रक्षा र धर्मको पुनर्स्थापना गर्नेछु। भगवान श्रीकृष्ण धर्म स्थापना गर्नका लागि नै अवतरण हुनुभएको थियो। परमात्माको परब्रह्मको अवतारका रूपमा श्रीहरि विष्णुको अवतार भनिन्छ। उहाँ 8औं अवतार हुनुहुन्छ। यस सम्बन्धी पनि हामी खोजेर ज्ञान बढाउन सक्छौँ। बडो रुचिकर, बडो एकदम इन्ट्रेस्टिङ छ। सामवेदको कुरा गरौँ। सनातन अध्यात्म विज्ञानको तेस्रो महानतम शास्त्र सामवेदको उपवेद गन्धर्व वेद हो। काव्य, छन्द, लय, पाठ, जप, उच्चारण, राग, ताल, सङ्गीत, गायन,
नृत्य, भजन, कीर्तन तथा सात्विक प्रकारका मनोरञ्जनहरूको साधना गरेर पनि आफ्नो सांसारिक र पारमार्थिक तथा आध्यात्मिक जीवनको विकास गरेर परमात्मा साक्षात्कार गर्न तथा परमात्मामा युगस्थ भएर सदाका लागि मोक्ष तथा निर्वाणमा उपलब्ध हुन सकिन्छ भन्ने ज्ञान तथा विज्ञानका विषयहरू सामवेद र यसको उपवेद गन्धर्व वेदमा समाविष्ट गरिएको छ। हामी सामवेदलाई यतिमै सीमित गर्नेछौँ। यो अलि अर्को पाटो हो। यसमा चाहिँ नै आत्मा परमात्मा तथा योग ध्यान साधनाका कुराभन्दा बढी साङ्गीतिक कुराहरू, छन्दका कुराहरू, पाठ, हाम्रो वेदको पाठ कसरी गर्ने त्यसका तरिकाहरूको बारेमा छ। यो अलिक फरक पाटो हो। त्यो माध्यमबाट पनि पुग्ने चाहिँ निराकार परमात्मामै अथवा ब्रह्म परब्रह्ममै हो भन्ने सामवेदको मूल मर्म अथवा मूल सार रहेको छ। त्यस्तै अन्तिम वेद अथर्ववेद हो। सनातन अध्यात्म विज्ञानको चौथो तथा सबैभन्दा कान्छो महानतम शास्त्र अथर्ववेद हो। यसको उपवेद स्थापत्य वेद रहेको छ। मनुष्यको चेतन र सभ्यताको विकासक्रमसँग मेल खाने तथा सभ्यता विकासक्रमसँगै मनुष्यले खोजेको युग सान्दर्भिक तथा समय सान्दर्भिक परिवर्तन तथा विकासका गतिविधिहरू समाविष्ट रहेका छन् अथर्ववेदमा र अथर्ववेदको उपवेद स्थापत्य वेदमा। आफ्नो रुचि अनुसारको कार्य तथा पेसा, व्यवसाय, अध्ययनमा कार्यकुशलता हासिल गरेर पनि मनुष्यले आफ्नो सांसारिक र पारमार्थिक तथा आध्यात्मिक जीवनको विकास गरेर सुख, खुसी, शान्ति, आनन्दको माध्यमबाट पनि परमात्मा साक्षात्कार गर्न तथा परमात्मामा योगस्थ हुन सक्छ। परमात्मामा योगस्थ भएर मोक्ष तथा निर्वाणमा उपलब्ध हुन सक्छ भन्ने ज्ञान तथा विज्ञानका विषयहरू अथर्ववेद र यसको उपवेद स्थापत्य वेदमा समाविष्ट गरिएका छन्। स्थापत्य वेद भनेको चाहिँ खास गरी कला, निर्माण कला, मूर्ति, मन्दिर, भवन, यस्तो निर्माण कलातिर बढी सम्बन्धित छ। इन्जिनियरिङतिर बढी सम्बन्धित छ, सिभिल इन्जिनियरिङतिर। तर यसले चाहिँ नै खालि त्यतातिर मात्रै लाँदैन। अथर्ववेदमा चाहिँ पढ, गर, आविष्कार गर, वैज्ञानिक बन, अर्थशास्त्री बन, समाजशास्त्री बन, इन्जिनियर बन, कम्प्युटर शास्त्री बन, सबै जे गर्न सक्छु, गणितज्ञ बन, डाक्टर बन, भौतिक शास्त्री, रसायन शास्त्री, सबै थोक बन, आफ्नो जीवनको विकास गर, कुशल बनाऊ आफूले आफ्नो क्षमतालाई। र त्यो माध्यमबाट पनि तिमी आउने चाहिँ परब्रह्ममै आइपुग्छौ। किनभने सबै किसिमले आनन्द प्राप्त गर्नु मनुष्यले आफ्नो जीवनमा, अनि त्यो आनन्द नै परमात्माको एउटा मुख्य अंश हो। आनन्द पाउनु, प्राप्त गर्नु नै परमात्माको उपलब्धि पनि हामी भन्ने, सुन्दै, पढ्दै, अनुभव गर्दै पनि आइरहेका छौँ। व्यावहारिक रूपमा आनन्द प्राप्ति नै परमात्मा प्राप्ति हो। जीवनमा जसरी हुन्छ हामीले आनन्द ल्याऊ। ऋग्वेदको आफ्नै किसिमले आनन्द ल्याउने कुरा छ। अथर्ववेदको यजुर्वेदको आफ्नै किसिमले आनन्द ल्याउने कुरा छ। सामवेदको र अथर्ववेदको आफ्नै किसिमले जीवनमा आनन्द भर्ने, जीवनलाई विकास गर्ने, आत्मा, चेतना, मन, बुद्धि, भावनाको विकास गर्ने, सांसारिक जीवनको विकास गर्ने, सँगसँगै पारमार्थिक जीवनको विकास गर्ने, पारमार्थिक जीवन विकास गरेर परमात्माको अनुभव गर्ने, साक्षात्कार गर्ने, मोक्षमा उपलब्ध हुने, यही कुरा छ वेदमा सबैतिर। वर्तमान विश्वमा व्यवहारिक रूपमा अभ्यास गर्दै आइएका इन्जिनियरिङ, गणित, कम्प्युटिङ, वास्तुशास्त्र, ज्योतिषशास्त्र, समाजशास्त्र, मानवशास्त्र, अर्थशास्त्र, भौतिक शास्त्र, जैवशास्त्र, रसायनशास्त्र, निर्माणशास्त्र, खगोलशास्त्र, एस्ट्रोलोजी, एस्ट्रोनोमी, जे पढे, कस्मोलोजी, अरू पनि के लोजीहरू छन्, त्यसमा जोड्न सकिन्छ। हामी खोजेर ज्ञान बढाउन सक्छौँ। यी आदि सबै लोजीहरू अथवा विषयहरू अथर्ववेद र यसको उपवेद स्थापत्य वेदबाट निश्चित भएर आएका हुन् र अहिलेको आधुनिक विज्ञान, आधुनिक जीवनशैली, आधुनिक संसारले विश्वभरि हाम्रा सबैका, विश्वभरिका व्यक्तिका मूल ज्ञान, चार वेद अथवा मूल शास्त्र ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदकै ज्ञानहरूलाई अभ्यास गर्दै अझै त्यसलाई उत्कृष्ट बनाउँदै लगेर ओस्कार पुरस्कार, नोबेल पुरस्कार, अरू के पुरस्कारमा हामी एकदम त्यसलाई उत्कृष्ट बनाएर अझै ज्ञानको पनि विकास र
त्यो ज्ञानले मनुष्यको विकास, मनुष्यको चेतनाको विकास, मनुष्यको सांसारिक र पारमार्थिक दुवैको जीवनको विकास गर्ने उद्देश्य नै सबै कुरा यही वरिपरि नै घुमेको छ। हामीले यसबारे खोजेर पढ्न थाहा पाउन सक्छौँ। अब थोरै कुरा गरौँ वेदाङ्गको। वेदाङ्ग भन्नाले वेदको अङ्ग। वेदलाई सबैले सहजै बुझ्न सक्ने गरी तथा वेदको अध्ययन अझ सहज बनाउने उद्देश्यले 6 प्रकारका वेदाङ्गहरू निर्धारण गरिएका छन्। पहिलो शिक्षा, वेदको उच्चारण गर्ने तरिका। दोस्रो कल्प, वेदमा उल्लेखित कर्मकाण्ड अनुष्ठानका विधिहरूको सन्दर्भमा। तेस्रो व्याकरण, शुद्ध भाषा विज्ञान, बोल्ने, उच्चारण गर्ने तथा प्रयोग गर्ने सन्दर्भमा। चौथो निरुक्त, शब्दहरूको सही अर्थ लगाउने सन्दर्भमा रहेको छ। पाँचौँ ज्योतिष, खगोल विज्ञान तथा हाम्रो साइत जुराउने, ग्रह तारा नक्षत्रहरू कुण्डलीहरू हेर्ने खगोल विज्ञान ज्योतिष शास्त्र। अनि छैठौँ अङ्ग रहेको छ छन्द, शास्त्रहरूलाई कसरी मिठो लयमा छन्दको लयमा पढ्ने भनेर के पनि भनिन्छ भने शास्त्रहरूलाई जति छन्दमा पढ्न सक्यो त्यति त्यसले हाम्रो शारीरिक विकास, स्वास्थ्य बनाउने, सन्तुलन बनाउने, हाम्रो शरीर र स्वास्थ्यका 7वटै आयामहरू अथवा हाम्रो शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, प्राणिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य, बौद्धिक स्वास्थ्य, चेतनात्मक तथा आत्मिक स्वास्थ्यलाई राम्रो बनाउँछ छन्दमा पढ्न सक्यौँ भने। त्यसै गरी सामवेदले पनि हामीले सा रे ग म क्लासिकल यो शास्त्रीय सङ्गीतलाई मिठो गरी त्यसको नियमभित्र बसेर गऱ्यौँ भने यसले पनि हाम्रो 7वटा शरीरको विकास गर्छ। चक्र खुलाइदिन्छ। चक्र सहस्रार चक्रसम्म खुलेका सङ्गीतकारहरू हुनुहुन्छ, हामीले पढ्न पाउँछौँ। यो कुराहरू दिव्य ज्ञान प्राप्त गर्नुभएको छ सङ्गीतबाट। वेदको छन्दमा पाठ गरेर दिव्य ज्ञान प्राप्त गर्नुभएको छ, मोक्षमा पुग्नुभएको छ। यो कुराहरू खोजेर पढ्यौँ भने एकदमै इन्ट्रेस्टिङ छ। सनातन अध्यात्म विज्ञान एकदमै मलाई रुचि लागेको विषय हो। वेदाङ्गलाई हामी यतिमै सीमित गर्छौँ, पछि फेरि जोड्नेछौँ आवश्यकता पर्यो भने। सवाल जवाफमा आयो भने, जिज्ञासा आयो भने वेदका चरण तथा उपश्रेणीका बारेमा थोरै चर्चा गरौँ। वेदका श्रेणी तथा चरण तथा उपश्रेणीहरूमा पहिलो नम्बरमा रहेको छ संहिता। संहितामा मन्त्र पर्दछन्। संहिता वेदको मूल तथा सबैभन्दा प्राचीन भाग हो, जसमा देवताहरूको स्तुतिका मन्त्रहरू समावेश गरिएका छन्। यसबारेमा यति नै गरौँ। अनि अर्को चरण अथवा उपश्रेणी रहेको छ ब्राह्मण। यो ब्राह्मण चाहिँ ग्रन्थ, कर्मकाण्ड भनेर अर्थ लगाइएको छ। ब्राह्मण संहिताका मन्त्रहरू गद्यमा गरिएको विवरण हो, जसमा यज्ञ तथा अनुष्ठानहरूका विधि तथा विधानहरूका विस्तारमा व्याख्या गरिएका छन्। वेदको ब्राह्मण चरण अथवा उपश्रेणी गराउने व्यक्तिहरूले नै पछि पछि गएर ब्राह्मण पदवी पाएका हुन् तथा ब्राह्मण कहलाइएका हुन् भन्ने तर्कसङ्गत मत पनि रहँदै आएको छ। जुन हामीले ब्राह्मण व्यक्ति भन्छौँ, गुरु भन्छौँ, यही वेदको चरण तथा उपश्रेणीको ब्राह्मण भन्ने उपश्रेणी तथा चरणलाई अभ्यास गर्दै गर्दै आएका व्यक्तिहरू नै पछि ब्राह्मण कहलाइएका हुन् भन्ने उल्लेख गरिएको पाइन्छ। तेस्रो नम्बरमा रहेको छ चरण तथा उपश्रेणी आरण्यक। यो चाहिँ रहस्य र दार्शनिक कुराहरूको मूल स्रोत भन्न सकिन्छ यसलाई। यी ग्रन्थहरूको अध्ययन वनमा गर्ने गरिन्थ्यो। यी ग्रन्थ भने हाम्रा सनातन शास्त्रहरू, जसमा कर्मकाण्डहरूका उद्देश्य र प्रतीकवादका चर्चा गरिएका छन्। लाक्षणिक कुराहरू जुन पुराणहरूमा बढी उल्लेख गरिएका छन् र यी ग्रन्थहरू उपनिषदको पूर्व रूप मानिन्छन्। त्यसो हुनाले त्यसलाई सम्झाउने, कसरी अझै बुझाउने, अझै डिटेलमा बुझाउने कुरा चाहिँ आरण्यक चरण तथा उपश्रेणीमा गरिएको छ। शास्त्र रचना गर्ने तथा निर्माण गर्ने, प्रतिपादन गर्ने, लेख्ने क्रममा। चौथो तथा अन्तिम वेदको चरण तथा उपश्रेणी रहेको छ उपनिषद। यसलाई वेदान्त दर्शन पनि भनिन्छ। वेदको अन्तिम भाग भएको भएर वेदान्त भनिन्छ। ज्ञानको अन्तिम चाहिँ होइन, ज्ञान त अझै उच्चतम हो। उपनिषद वेदका अन्तिम भाग हुन्, जहाँ यज्ञभन्दा माथि उठेर आत्मा, ब्रह्म, मोक्षका दार्शनिक ज्ञान दिइएका छन्, जसलाई वेदान्त पनि भनिन्छ। वेदान्त दर्शन पछिल्लो चरणमा वेदान्त दर्शनले बडो महत्त्व पाएको छ र एकदमै धेरै विश्लेषण गरिएको विषय हो। वेदान्तलाई चरण चरणमा, भाग भागमा गरिएको छ। अद्वैत वेदान्त एकदमै मुख्य छ।
त्यसपछि द्वैत वेदान्त छ, विशिष्ट द्वैत वेदान्त छ, द्वैत अद्वैत वेदान्त छ, नववेदान्त छ। यो कुराहरू हामी खोजेर पढौँ, बडो इन्ट्रेस्टिङ छ। अहिले चाहिँ हामी यो विषयलाई वेदको र वेदको अन्तर्वस्तुको विषयहरूलाई यही समापन गर्दैछौँ। हरिओम, धन्यवाद, शिवोहम। हामी फेरि अर्को भागमा अर्को महत्त्वपूर्ण सनातन अध्यात्मको विषय लिएर भेट हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हरिओम, धन्यवाद।